देवघाट धाम एउटा संस्कृत शिक्षाको केन्द्र बन्दै आएको छ। हुन त यो प्राचीन कालमा वेदका मन्त्रहरू पढ्ने ऋषिहरू यहीँ यस हेरफेरमा बस्थे। जस्तै वशिष्ठ ऋषि देवघाटमा तपस्या साधना गरेर बस्नुहुन्थ्यो भन्ने प्रसिद्धि छ। वेदव्यास जसले वेदको व्याख्या गर्नुभयो, विस्तार गर्नुभयो, अनि गीता लेख्नुभयो, महाभारत लेख्नुभयो, वेदव्यासको जन्मभूमि दमौली हो। रामायण लेख्ने वाल्मीकि त्रिवेणीका हुनुहुन्छ। यसको तात्पर्य यो नदीको किनार र यो हाम्रो पर्वतीय भूभाग हाम्रा प्राचीन ऋषिमुनिहरूको साधना गर्ने थलो हो। यहाँ उनीहरूले ज्ञान गुणका महत्त्वपूर्ण विधाहरूको आविष्कार गर्नुभयो र जो आज विश्व समुदायले एकदम उत्साहका साथमा उत्सुकताका साथमा हेरिरहेको छ। तर बिचमा हाम्रै शिक्षाको कमी र एउटा देशको समग्र विकासको गतिविधि ओझेलमा पर्दा यहाँ शिक्षाको गतिविधिले निरन्तरता पाउन सकेन। देशमा पाश्चात्य शिक्षाको प्रभाव बढ्दै जाँदा हाम्रो प्राचीन मौलिक नेपालको आफ्नो मौलिक शिक्षा पद्धति कम हुँदै गएको थियो। तर केही वर्ष यता आएर फेरि नेपालका साधु सन्तहरूले संस्कृत शिक्षाको माध्यमले हाम्रो प्राचीन ऋषिमुनिहरूको पुर्खाको यही थलोको शिक्षालाई फेरि समुन्नत गर्ने प्रयासमा लाग्नुभएको छ। अहिले देवघाट धाममा यो महेश संस्कृत गुरुकुल हामी जहाँ अहिले आबद्ध छौँ, महेश संस्कृत गुरुकुल 2050 सालमा डाक्टर स्वामी रामानन्द गिरिजी महाराजले स्थापना गर्नुभयो र उहाँले गुरुकुल शिक्षा औपचारिक रूपमा सरकारको अनुमति लिएर सुरु गराउनुभयो। उहाँले यो सुरु गराइसकेपछि परम्परागत रूपमा पहिलेदेखि चलिआएका केही गुरुकुलहरूले पनि यो परम्परामा यो एउटा सरकारी अनि उसमा आरक्षणमा मतलब सरकारी निकायमा आबद्ध भएर सञ्चालन गर्न थाले। यसरी देशभरमा करिब अहिले 200 बढी गुरुकुलहरू चलिरहेका छन् र यथाशक्ति संस्कृत शिक्षाको पुनर्जागरण अहिले देशमा हुन थालेको छ। यो एउटा सुखद पक्ष हो। संस्कृत भाषा चाहिँ कस्तो खालको भाषा? यसले चाहिँ मान्छेहरूमा जुन पहिला त हाम्रो यो मूल नेपाली भाषा र हिन्दी भाषाको मूल भाषाको रूपमै लिइन्छ, यसलाई स्रोतकै रूपमा लिइन्छ, यसको बारेमा चाहिँ बताइदिनुहोस् न। संस्कृत भाषा खास गरी शास्त्रीय दृष्टिले धार्मिक दृष्टिले हेर्दा यो देवताहरूको भाषा हो भन्ने चलन पनि छ। देवताहरू संस्कृत भाषा बुझ्छन् भन्ने प्राचीन परम्परा छ। अनि वेदका मन्त्रहरू संस्कृत भाषामा लेखिएका छन्। अमूल्य ज्ञान सम्पत्ति जस्तो गीताको कुरा गरौँ, अब बुद्धले दिएका उपदेशहरूको पनि मूल चर्चा गर्दा संस्कृत देखिन्छ। कतिपय तन्त्रशास्त्रका ग्रन्थहरू, व्याकरणका ग्रन्थहरू धेरै संस्कृतमा लेखिएको हुनाले अहिले आएर देवताको भाषा मात्रै नभएर महत्त्वपूर्ण ज्ञानको सम्पत्ति यो संस्कृत भाषामा लुकेको हुनाले यो एउटा ज्यादै महत्त्वपूर्ण ज्ञानको खजाना खोल्ने ताला हो यो संस्कृत भाषा। अहिले त वैज्ञानिकहरूले, नासाका वैज्ञानिकहरूले समेत संस्कृत भाषाको विशेष अध्ययन गरिरहेका छन् भन्ने समाचार आएको छ। नासाका प्रमुख वैज्ञानिकले नै केही समय अगाडि हामी प्रत्येक दिन संस्कृत भाषा पढिरहेका छौँ र यसमा ज्यादै महत्त्वपूर्ण ज्ञान विज्ञानका कुराहरू रहेछन् भनेर भने भन्ने पनि आएको छ। त्यसबाहेक उपचारको रूपमा स्पिच थेरापी उच्चारण गर्ने क्रममा संस्कृत भाषा बोल्ने व्यक्तिहरूका हरेक शरीरका तन्त्रीहरू सक्रिय हुन्छन् भन्ने अहिले सिद्ध भएको छ। जस्तै एउटा सानो उदाहरणका लागि हामी पढ्छौँ, संस्कृत पढ्ने सामान्य विद्यार्थीले पनि पढ्छ, अ इ उण रि लृक ए ओङ ऐ औ छयवरट लण यमगणनम झवया घडदस जबगडदस खफ छठथ चटतप कवय ससर हल। यो सम्पूर्ण व्याकरण शास्त्रको सूत्र हो। यो उच्चारण गर्दा हाम्रा जिब्राहरू कसरी फड्काइन्छन् र यसबाट कसरी उच्चारण गर्न सकिन्छ भन्ने कुरा आश्चर्य लाग्दो छ। सँगै उमेरका दुईजना दाजुभाइ, एउटाले बोर्डिङमा पढ्यो, अङ्ग्रेजी पढ्यो, अर्कोले संस्कृत व्याकरण पढ्यो। संस्कृत व्याकरण पढ्ने मान्छेको उच्चारण, उसको चाहिने शारीरिक बनावट, उसको चाहिने विचार, उसको गतिविधि, यी सबै कुराहरू संस्कृतको भाषिक संरचनाले प्रभाव पार्दो रहेछ। टेढाँ द्वय सच दधनय मात्र चतय ठक ठ्याक प्याङ करपह, यो उच्चारण गर्दा एक बिन्दु विसर्ग पनि फरक पार्न मिल्दैन। अब यसबाहेक अर्को एउटा महत्त्वपूर्ण अहिले आविष्कारले सिद्ध गरेको कुरा के छ भने, अहिले कम्प्युटरको नयाँ नयाँ पुस्ताहरूको विकास हुँदै गर्दा एउटा यस्तो भाषाको आवश्यकता पऱ्यो जसले जे बोलिन्छ त्यही लेखोस्, जे लेखिन्छ त्यही बोलोस्। अरू भाषाहरूमा बोल्ने छुट्टै र लेख्ने छुट्टै हुन्छ र उच्चारण र लेखाइमा एकदमै विज्ञान घट्दैन, तर संस्कृतमा हामी उच्चारण गर्दा स उच्चारण गर्दा तीन थरी गर्छौँ। विष्णु भन्दाखेरिको स, स्याने भन्दाको स, हामीले उच्चारण गर्दा फरकै उच्चारण गरेका हुन्छौँ। संस्कृतमा फरक लेखिन्छ, नेपालीमा लेखिँदैन, अरू भाषामा लेखिँदैन।
यी कतिपय कुराहरूले संस्कृतको ज्यादै विज्ञानसम्मत कुरा एउटा महत्त्व छ. अर्को कुरा, लगभग 103 अरब 97 करोड भन्दा बढी शब्दहरू संस्कृतमा अहिलेसम्म प्रयोगमा आएका छन् वा प्रयोगमा आउन सक्ने अवस्थामा छन् भन्ने कुरा अहिले केही भाषा वैज्ञानिकहरूले अनुसन्धान गरे, जहाँ कि अरू व्याकरणहरूमा अरू भाषाहरूमा लगभग पचास लाखभन्दा शब्द बढी प्रयोग गरेका पाइँदैनन्. यो दृष्टिले पनि संस्कृत ज्यादै ठुलो शब्द भण्डार हो. तर संस्कृत एउटा दुःख लाग्दो कुरा के भने, संस्कृतका मूल ग्रन्थहरूको आविष्कार गर्ने देश हाम्रो नेपाल हो. यहीँका ऋषिमुनिहरूले यो ज्ञानगुणको सम्पत्ति कमाए. यो सम्पत्ति देखेर विश्वका ठुला ठुला वैज्ञानिकहरू प्रभावित भए. डाक्टर विल्सन भए, अनि ग्रिफिथ भन्ने एकजना विद्वानको हामीले नाम सुन्छौँ, म्याक्स मुलरहरू भए, गेटे भन्ने एकजना अर्का विद्वान थिए, उनीहरू संस्कृतबाट प्रभावित भए. संस्कृतका काव्यशास्त्र पढेर जीवन धन्य बनाए. उनीहरू नाचे, गाए, कुदे. हामीले त विचित्रका उनीहरूका जीवनी पढ्छौँ. एकदमै खुसी भएर उनीहरू दङ परिरहँदा नेपालका यहाँका मानिसहरूले संस्कृत बिर्सिने र अनि अङ्ग्रेजी र टाइको मोहमा दौडादौडी गर्ने, आफ्नो घरको सम्पत्ति बिर्सेर अरूसँग भिख मागे जस्तै, विश्व यही सम्पत्तिबाट धनी भइसक्दा हामी चाहिँ लाटो र गरिब भइरहनु चाहिँ दुःखद पक्ष हो. यस अर्थमा राज्यले र समग्र समुदायले संस्कृतको महत्त्वलाई फेरि बुझेर संरक्षणमा सम्वर्धनमा लाग्नुपर्छ. तर संस्कृत एउटा जातिको भाषा, कर्मकाण्डको भाषा, स्वार्थ भरित भाषा भनेर हेला गरिएको पनि पाइयो. विगतमा द्वन्द्वकालमा संस्कृत पढ्नेहरूले धेरै खप्की खाए. यो नबुझ्नुको कारणले हो. बिस्तारै त्यो राजनीतिक दलहरूका मान्छेले पनि बुझ्दै आएको जस्तो लाग्छ, उनीहरू पनि प्रभावित भएको जस्तो लाग्छ. तर बुझ्न धेरै बाँकी छ. नपढिकन बुझ्नु र पढेर बुझ्नु, नदेखिकन काठमाडौँको वर्णन गर्नु र देखेकाले त्यहाँको चर्चा गर्नु फरक हुन्छ. त्यसकारण यसको प्रशंसा गर्न वा निन्दा गर्न पनि पहिला पढ्नुपर्छ भन्ने हामीलाई लाग्छ.